अहिले जे ट्रेन्डमा छ, जे बिक्छ बजारमा अथवा जे चिजहरू मान्छेले धेरै प्रचलनमा ल्याइराखेका छन्, ती चिजहरू सबै हाम्रो स्वास्थ्यको लागि, हाम्रो वातावरणको लागि राम्रो हुन्छ भन्ने छैन। एडभान्समेन्ट अनुसार, समयअनुसार हामी अगाडि बढिरहेका छौँ, तर तिनीहरूले हामीलाई फाइदा गरिरहेछ कि बेफाइदा गरिरहेछ, त्यसमा चाहिँ क्वेसन छ। हेलो एभ्रिबडी, नमस्ते, स्वागत छ यहाँहरूलाई। आजको भिडियोमा मैले हामीले परम्परागत रूपमा भान्सामा हाम्रो खाने तरिका, हामीले पकाउने तरिका, त्यस्ता तौर तरिका, हाम्रा चलनहरूको बारेमा कुरा गर्न जाँदैछु, जुन चाहिँ हामीले भुल्दै गइरहेका छौँ, तर त्यसलाई भुल्नु हुँदैन, अझ बढावा दिनुपर्छ। इफ यु आर इन्ट्रेस्टेड, प्लिज किप अन वाचिङ। पहिलो चलन अथवा तौर तरिका जुन चाहिँ हामीले भुल्दै गइरहेका छौँ तर भुल्नु हुँदैन, त्यो हो फलामको भाँडो, कास्ट आइरनहरूमा खानेकुरा पकाउने। हाम्रो हजुरबा हजुरआमाहरूले, हाम्रो आमाहरूले फलामको कराईमा तरकारी पकाउनुहुन्थ्यो, अथवा भनौँ त्यस्तै खालका डाडुहरू युज गर्नुहुन्थ्यो, अन्य फलामका भाँडाहरू युज गर्नुहुन्थ्यो नि त। तर हामीले अहिले ननस्टिक प्यान बनाएका छौँ अथवा कहिले के बनाएका छौँ, ती चिजहरू हामीले भुल्दै गइरहेका छौँ कि। तर हामीलाई थाहा छ आइरन हाम्रो लागि अत्यन्तै आवश्यक पर्ने पोषक तत्त्व हो, जुन चाहिँ त्यो फलामको भाँडामा पकाइराख्दाखेरि चाहिँ के हुन्छ भने त्यो फलामको भाँडाले बिस्तारै बिस्तारै आइरन रिलिज गर्छ कि तपाईँले पकाइराखेको खानामा। त्यसैले त्यो आइरन तपाईँले दिनदिनै पाउनुभयो नि त, थोरै अमाउन्टमा तपाईँले दिनदिनै पाउनुभयो भने तपाईँलाई आइरनको कमी हुने, रक्त अल्पता हुने अथवा आइरनको कमी भएर अन्य कपाल झर्नेदेखि लिएर अनेक समस्याहरू हुने चान्स एकदमै घटेर जान्छ कि। आइरन ट्याब्लेट किनेर खानु परेन अथवा अन्य आइरन रिच चिज भनेर खोजिरहनु परेन यदि तपाईँले दिनदिनै आइरनको भाँडामा, फलामको भाँडामा चाहिँ खानेकुराहरू पकाएर खानुभयो भने। यो चाहिँ हामीले बिस्तारै भुल्दै गइरहेका छौँ। अब चाहिँ हामीले यसलाई चाहिँ अझ बढावा दिनुपर्छ। आइरनको भाँडा अथवा फलामको हुन्छ नि, कास्ट आइरनको भाँडा, तावा, रोटी पकाउने तावा होस्, तरकारी पकाउने जे पनि भाँडाहरू, त्यो चिजहरू चाहिँ हामीले अब प्रयोग गर्नलाई, फेरि त्यो हामीले बिर्सेका चिजहरूलाई चाहिँ हामीले अब सम्झिन जरुरी छ। हाम्रा भान्सामा चाहिँ यस्ता भाँडाहरू चाहिँ हुनु जरुरी छ। फलामको भाँडाबाट पकाएर पाउने आइरन चाहिँ बायो अभाइलेबल पनि हुन्छ कि, भनेको हाम्रो शरीरले सोच्छ पनि। यसले चाहिँ हाम्रो धेरै हदसम्म आइरनको निड पनि फुलफिल गर्छ यदि तपाईँले दिनदिनै आइरनको भाँडामा पकाएर खानेकुराहरू खानुभयो भने। फलामको भाँडामा पकाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ हामीले अमिलो चिज राख्नु हुँदैन, यो हुँदैन भन्ने चिजहरू पनि सुन्नमा आउँछ होइन। अब अमिलो चिज, धेरै अमिलो चिज जस्तो कागती भिनेगर हामीले चाहिँ फलामको भाँडामा राख्यौँ, त्यसरी पकायौँ भने चाहिँ अब त्यसको भिटामिन सीहरू पनि लस हुन्छ, अनि अर्को चाहिँ खानामा त्यो नराम्रो मेटालिक टेस्ट पनि, अर्कै खालको फ्लेभर गन्ध पनि आउन सक्छ कि। त्यसलाई अभोइड गर्न सकिन्छ। तर सामान्यतया तपाईँले 1-2टा टमाटर हालेर तरकारीमा पकाउनु भयो, तरकारीमा हाल्नुभयो भने त्यसले केही पनि असर गर्दैन। अलिकति राम्रै मात्रामा चाहिँ आइरन लिच हुन्छ भनौँ न, आइरन त्यो फलामको भाँडाबाट रिलिज हुन्छ, त्यसले केही पनि असर गर्दैन। त्यो झन् हाम्रो बडीमा चाहिने चिजहरू बढी रिलिज हुन्छ, राम्रै हो। अब जतिखेर पनि हामीले अमिलै चिज मात्र हालेर खालि बिहानै बेलुका दिउँसै त्यही पकाएर चाहिँ खाँदैनौँ, त्यस्तो गर्दाखेरि चाहिँ अलिकति टेस्ट पनि नराम्रो हुने अनि आइरनको लेभल अलिक धेरै नै आउने हो कि बिहानै बेलुका त्यसरी खाँदा भन्ने चिज हुनसक्छ, विच इज एक्सट्रिमली अनलाइकली भन्छु म होइन, चान्सेस कम छ। त्यसैले सामान्यतया हामीले तरकारीमा टमाटरहरू हालेर पकाउँदाखेरि केही पनि फरक पर्दैन, मजाले पकाउनु भयो हुन्छ। मेन कुरा भनेको तपाईँले आजैदेखि चाहिँ आफ्नो भान्सामा एउटा फलामको कराई, फलामको तावा, फलामका पन्युहरू चाहिँ युज गर्न थाल्नुहोस्। त्यो स्टिकी, नन स्टिकी चिजहरूलाई चाहिँ तपाईँले बिर्सिदिनुहोस्। अर्को बिर्सदै गइरहेको चलन रहेको छ हामीले कपर अर्थात् तामाको भाँडामा पानी हालेर खाने। भनौँ न अचेल चाहिँ मान्छेहरूले राति तामाको भाँडामा पानी राख्ने अनि बिहान उठेर पिउनुपर्छ भन्ने चिजहरू अहिले चाहिँ अलिकति फेमस भइरहेको छ। त्यो हाम्रो परम्परागत रूपमा चाहिँ आयुर्वेदले पनि त्यसलाई चाहिँ बढावा दिन्छ, यसले राम्रो गर्छ भनेर होइन। यसलाई चाहिँ अलिकति साइन्टिफिक हिसाबले हेर्दाखेरि पनि भनौँ न, मोडर्न साइन्सले पनि के देखाएको छ भने कन्ट्याक्ट किलिङ अफ माइक्रोब्स हुन्छ कि, भनौँ न एन्टी माइक्रोबियल इफेक्ट हुँदो रहेछ। यो तामाको भाँडामा पानीहरू राख्यो भने चाहिँ पानीमा भएका ब्याक्टेरियाहरू, हामीलाई बेफाइदा गर्ने ब्याक्टेरियाहरू चाहिँ मर्दा रहेछन् भनेपछि त पानी प्युरिफिकेसन गर्नलाई पनि त यसले राम्रो गर्ने भयो नि। अब तामाको भाँडामा चाहिँ राखेर 4-5 दिनसम्म छोडेर त्यसरी पानी पिउनु चाहिँ हुँदैन भन्ने छ होइन। तर तपाईँले राति राखेर बिहान तामाको भाँडाबाट पानी पिउनु भयो भने त्यसले तपाईँलाई धेरै फाइदाहरू गर्छन् भनेर आयुर्वेदले पनि देखाउँछ। मोडर्न मेडिसिन भनौँ अथवा मोडर्न साइन्सले पनि एन्टी माइक्रोबियल इफेक्ट छ यो कपरमा राखेको, तामामा राखेको भाँडाबाट पानी खायो भन्ने चिज देखाएको छ। त्यसैले तपाईँहरूले तामाको भाँडाबाट निकालेर राति राख्ने अनि बिहान उठेर खाने चिजहरूलाई पनि तपाईँहरूले अब सुरुवात गर्न सक्नुहुन्छ। पहिला हामीले गर्थ्यौँ, बिचमा बिर्स्यौँ, अब हामीले त्यसलाई बढावा दिन सक्छौँ। अर्को हामीले बिर्सिँदै गरेको चलन भनेको चाहिँ हामीले स्टिलको भाँडामा, चरसको भाँडामा, थालहरूमा राखेर खान्थ्यौँ, तर अहिले चाहिँ अब
प्लास्टिकको थालहरू डेकोरेटिभ पिसेसहरू त्यस्तोहरू युज गर्ने चलन छ, जे बट्टाहरू पनि प्लास्टिककै युज गर्ने चलन छ। प्लास्टिक इन्भाइरोमेन्टको लागि पनि, हाम्रो वातावरणको लागि पनि, हाम्रो स्वास्थ्यको लागि पनि त्यति राम्रो चिज चाहिँ होइन के। त्यसैले हामीले पहिल्यैदेखि स्टिलमा खाइरहेका थियौँ, स्टिलमै खाउँ। अब प्योर सेरामिकहरू छ भने त राम्रो भयो होइन। चरेसको भाँडामा पनि अब अमिलो चिज, अचारहरू, कागतीहरू डाइरेक्ट त्यसरी चाहिँ नराखौँ, तर चरेसको भाँडामा नर्मल्ली खाना खाँदा राम्रो गर्छ त्यसले। आयुर्वेदले त अझ चरेसको भाँडामा खाँदाखेरि धेरै राम्रो हुन्छ भनेर भनेको छ। त्यसैले इन्भाइरोमेन्टल हिसाबले पनि प्लास्टिकका चिजहरू युज गर्नुभन्दा चाहिँ यस्ता चिजहरू नै युज गर्नु राम्रो हुन्छ। र हेल्थको हिसाबले पनि स्टिल, चरेस भनेको राम्रो चिजहरू हो। हामीले चाहिँ यसलाई बढावा दिनु जरुरी छ। अब मोडर्न हुने भन्दैमा अनेक प्लास्टिकका चिजहरू ल्याएर, बट्टाहरू अथवा त्यस्ता चिजहरू ल्याएर त्यसले हामीलाई पनि फाइदा गर्दैन, हाम्रो बच्चाहरूलाई पनि फाइदा गर्दैन, हाम्रो वातावरणलाई पनि फाइदा गर्दैन। त्यस्तै हाम्रो भान्साको अर्को चलन रहेको छ। हामीले चाहिँ भाँडाहरू उतार्नको लागि सुतीको कपडाहरू युज गर्थ्यौँ होइन। तर अहिले चाहिँ बिस्तारै पेपर टावेल भन्यो, पुस्नको लागि पनि कपडाहरू युज गर्ने बानी छ हाम्रो नेपालीहरूको त होइन। तर विदेशतिर चाहिँ हामीले अब युट्युब भिडियोज हेर्छौँ, पेपर टावेल हुन्छ नि, टिस्यु पेपरहरू देख्छौँ, ओहो यो लायो भने त राम्रो हुँदो रहेछ कि भन्ने हामीलाई लाग्छ, सजिलो लाग्छ होइन। त्यसबाट पनि इन्भाइरोमेन्टलाई, अब पेपर बन्ने भनेको त रुखबाट हो होइन। सकेसम्म त्यस्तो चिजहरू कम युज गरेको राम्रो। वेस्ट किन नयाँ क्रिएट गर्ने, हामीले सुतीको, मलमलको, मस्लिनको क्लोथ हुन्छ नि, कटनको क्लोथले पुस्न पनि भयो, सामान उचाल्न पनि भयो, फेरि धोएर त्यसलाई फेरि प्रयोग गर्न सकिन्छ होइन। त्यसैले यस्ता चिजहरू गरिराख्दाखेरि चाहिँ हामीले आफ्नो लागि पनि राम्रो भयो, पटक पटक प्रयोग गर्न पनि मिल्यो, वातावरणमा प्रदूषण पनि भएन, र हामीले पहिल्यैदेखि गरिआएका चिजहरू चाहिँ बच्यो पनि भनौँ न, ती चिजहरू प्रिजर्भ पनि भयो के। सो आजको लागि यति नै हो। तपाईँहरूलाई अरू पनि हाम्रा भान्सासँग रिलेटेड, हाम्रो खानकीसँग रिलेटेड, हाम्रा लागि चाहिँ फाइदा हुने चिजहरू तपाईँले देख्नुभएको छ, चलनमा छ, पहिला थियो अहिले छैन, अथवा तपाईँको घरमा अझै छ भने त्यस्ता चिजहरू प्लिज कमेन्ट गर्नु होला। मलाई चाहिँ के छ होला अझै जान्न पनि मन छ। केही क्वेसन छ भने पनि तल सोध्नु होला। आई विल ट्राई माई बेस्ट टु आन्सर दोज क्वेसन्स। अनि थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। थ्याङ्क यू सो मच। बाई।